आज त तमासै बसे यहाँ, आना जाना आना जाना आना जाना, तर केही बात छैन। किनभने परमेश्वरले हाम्रो जीवनलाई एक चुटकीमा परिवर्तन गर्न सक्नुहुन्छ। उहाँको एउटा शब्दले सबै कुरा हुन आउँछ। त्यसकारण त्यो एउटा मेसेज भए म तपाईँलाई पास गरिदिन चाहन्छु। त्यो चाहिँ के हो? अघि नै मैले भने नि, अनन्त जीवन चाहिँ कहिले नसिद्धिने, रहिरहने, खालि मरेर एक दिन स्वर्गमा सधैँ रहने भन्ने कुरा होइन। यो पृथ्वीमा रहँदाखेरि पनि त्यो अनन्त जीवन चाहिँ हामीले महसुस गरौँ भने यसोले भन्नुभयो। त्यो चाहिँ नि के हो? परमेश्वरलाई चिन्नु नै अनन्त जीवन हो। र परमेश्वर चाहिँ के हुनुहुन्छ? परमेश्वर चाहिँ नि अब उहाँले गर्नुभएको सम्पूर्ण काम नै उहाँ हुनुहुन्छ। उहाँले भन्नुभएको सम्पूर्ण कुरा नै उहाँ हुनुहुन्छ। र उहाँले चाहिँ भन्नुभएको कुरा नै उहाँ हुनुहुन्छ भने उहाँले भन्नुभएको कुरा चाहिँ नै उहाँले आफ्नो कामबाट पनि देखाउनु भयो। र एउटा काम चाहिँ मैले के भने, हामी सधैँ स्वस्थ रहनु, सधैँ स्वस्थ, सधैँ स्वस्थ परमेश्वर, सधैँ अनन्त, होइन त? स्वस्थ परमेश्वर, सधैँ अनन्त। हेल्थ इज गॉड एन्ड अलवेज इज इटर्नल। त्यही बाइबलले भनेको छ, उहाँलाई चिन्नु नै अनन्त जीवन हो कि हामी सधैँ त्यो जीवनमा हामी रहौँ। तर पनि अब परमेश्वरको इच्छा त त्यो एउटा कुरा तपाईँलाई भन्दछु, हामीले पूर्ण ध्यान दिएर पूर्ण इच्छा गरेर पूर्ण रूपले त्यसमा डुब्यौँ भने उहाँको पूर्ण त्यो इच्छामा हामी आउन सक्छौँ, होइन त? आउन सक्छौँ। तर हामी आउन सकेको हुँदैन, हामी चुक्छौँ। किनभने हामीले हाम्रो भागमा हामी धेरै चोटि चुक्छौँ। जसरी त्यो दिदीको मैले उदाहरण दिइरहेको थिएँ। एकजना दिदी चर्चमा राम्रो, सबैले असल भन्ने, वाह सबभन्दा धार्मिक पवित्र दिदी, तर उहाँलाई क्यान्सर लाग्यो। किनभने उहाँले एउटा यस्तो कुरा राखेको थियो जुन राख्नु नहुने। यदि त्यो दिदीले बुझेको भए कि परमेश्वरले मलाई सधैँ स्वस्थ राख्न चाहनुहुन्छ र मैले मेरो हृदयमा तितोपन, घृणा, विरोध राखेमा त्यो एउटा रोगमा परिणत हुन्छ र मलाई राम्रो हुँदैन, मेरो परिवारलाई राम्रो हुँदैन। अयुब धार्मिक व्यक्ति थियो, केही समय अगाडि हामीले हेऱ्यौँ। त के गर्ने? उसले पनि कुनै एउटा कुरा राखेको थियो, डर र चिन्ता र फिक्री। एउटाले रिस, घृणा, तितोपन, अछमा, अर्कोले चाहिने डर, चिन्ता, फिक्री। अब हेर्नुहोस् त, परमेश्वरले उनीहरूको जीवनमा सधैँ परमेश्वरको राम्रो कुरा उनीहरूले अनुभव गरून् भनेर परमेश्वर चाहँदै पनि उनीहरूले गर्न सकेनन्। किनभने उनीहरूको भागमा उनीहरू चुके। त्यसै कारणले गर्दाखेरि अब परमेश्वरलाई हामीले जब त्यसरी चिन्छौँ, हामीले सधैँ उहाँको, त्यो पनि उहाँको भलाइ हो। द्याट इज द गुडनेस अफ गड। हेर्नुहोस् है, त्यो हो उहाँको भलाइ कि हामी सधैँ राम्रो रहौँ, स्वस्थ रहौँ, प्रशस्ततामा रहौँ, खुसी रहौँ, आनन्दित रहौँ भन्ने त्यो उहाँको भलाइ उहाँले हामीलाई देखाउनु चाहनुहुन्छ। हाम्रो जीवनमा त्यो भएको उहाँ चाहनुहुन्छ। अघि मैले तपाईँलाई त्यही पढेर सुनाएँ, यूहन्ना 17:3 र प्लिज। परमेश्वर अनन्त परमेश्वर हुनुहुन्छ, हामीलाई थाहा छ। हि इज एन इटर्नल गॉड। उहाँ परमेश्वर अनन्त परमेश्वर हुनुहुन्छ। अर्थात् अनन्त परमेश्वरको अर्थ के त? कहिले नसिद्धिने, अनन्त मतलब अन्त नभएको अनन्त परमेश्वर। कुनै कुराले पनि मार्न सक्दैन, कुनै कुराले पनि उहाँलाई भनौँ उहाँको अस्तित्वलाई मेटाउन सक्दैन भनेको त्यसको अर्थ चाहिँ। उहाँको अस्तित्व चाहिँ एकदम सदा सर्वदै छ, अनन्तसम्म छ। उहाँको अस्तित्वलाई कुनै कुराले मेटाउन सक्दैन भनेको त्यसको अर्थ चाहिँ। भनेपछि अनन्त परमेश्वरलाई हामीले चिन्यौँ भनेदेखि अनन्त जीवन त्यही नै हो भनेको छ त, होइन? भनेपछि अनन्त परमेश्वरलाई चिन्दाखेरि हामीले त्यो अनन्त पाउँछौँ क्या। हामीमा त्यो जीवन आउँछ। कस्तो जीवन आउँछ? अनन्त जीवन आउँछ। कुनै कुराले डिस्ट्रोय गर्न सक्दैन। यो पनि भनेको छ नि त, उहाँले अनन्तता हामीमा राखिदिनु भएको छ। हेर्नु त, त्यो अनन्तता कि उहाँले हामीलाई जुन जीवन अनुभव गर्न दिन चाहनुहुन्छ नि, त्यो एक सेकेन्ड पनि नटुटेर हामीले अनुभव गर्न सकौँ भनेर। त्यसै कारण त्यो अनन्तता हामीमा राखिदिनु भएको छ। कुनै कुराले डिस्ट्रोय गर्नु नसक्ने, कुनै कुराले ध्वंस पार्न नसक्ने, कुनै कुराले हामी माथि
विजय पाउन नसक्ने त्यस्तो प्रकारको जीवन हामीले पाउँछौँ भनेको त्यो राखिदिनु भएको छ हैन। अब त्यसको अनुभव गर्नु पर्यो। अब त्यो अनुभव गर्नको लागि चाहिने अघि भने जस्तै परमेश्वर भलो हुनुहुन्छ भन्ने कुरा मोटामोटी रूपमा हैन, एकदम व्यक्तिगतमा चिन्न पर्यो, टु नो हिम, व्यक्तिगतमा हो। त्यसको निम्ति चाहिने हामीले मलाई लाग्यो कि अब कुरामा कुरा अब एकैचोटि हामीले सबै क्षेत्रको त बुझ्नु गाह्रो हुन्छ। तपाईले एउटै क्षेत्र लिनुहोस् हैन है। अब कुरामा कुरा तपाईले पुरानो नियममा हेर्नुहुन्छ भने परमेश्वरले के भन्नुभयो भन्दाखेरि मलाकीको पुस्तकमा रुपियाँ पैसाको क्षेत्रमा हैन, रुपियाँ पैसाको क्षेत्रमा उहाँले भन्नुभयो तिमीले मलाई जाँची हेर है, तिमीले मलाई पारा गरी हेर, जाँची हेर। हेर्नुहोस् त, मतलब उहाँले के भन्न चाहनु भएको छ कि रुपियाँ पैसाको क्षेत्रमा म कति भलो छु है, तिम्रो उन्नतिमा म कति रमाउँछु र तिमीलाई म उन्नतिमा बढाउनु कति मात्रामा चाहन्छु। मेरो यो हृदयको विषय हो कि मेरो सन्तानहरू प्रशस्त भएर जाउन्, हो कि हैन त भनेर उहाँले त चुनौती नै दिनुभएको छ। अब एउटा क्षेत्र रुपियाँ पैसाको क्षेत्र त अब सबैको विशेष एउटा चासोको क्षेत्र हो। रुपियाँ पैसा स्वास्थ्य हैन, हामी सधैँ स्वस्थ रहौँ, हामी सधैँ प्रशस्त रहौँ भन्ने हामी चाहन्छौँ नि। उहाँले त एउटा क्षेत्रमा त मलाकीको 3 को तपाईले हेर्नुहुन्छ 8, 9, 10 पढ्दै जानुभयो भने त्यहाँ त उहाँले चुनौती दिनुभएको छ कि छैन? सिधै भन्नुभएको छ। उहाँले त्यो चुनौती दिएको कारण उहाँले भन्न चाहनु भएको चाहिँ म कति भलो छु तिमीले मलाई जाँची हेर, कि मैले भनेको जस्तै तिमीले गर्यौ भने स्वर्गको झ्याल खोलेर आँटिने नआँटिने गरी है। त्यसैले यसोले पनि भन्नुभयो जब तिमीले परमेश्वरको उन्नतिको योजना जब तिमीले एक दिन थाहा पाउँछौ नि, तिमीले लोभ गरेर लालच गरेर सबै कुरा तिमीले आफूमा थुपाएर राख्दैनौ, तर तिमी एउटा दिने व्यक्ति हुन्छौ र जुन दिन तिमी दिने व्यक्ति हुन्छौ त्यो दिन यो कुरा लागू हुन्छ तिमीमा, देउ र तिमीलाई पनि दिइनेछ है। खाँदी खाँदी हल्लाएर पोखिने गरी यसोले पनि भन्नुभयो नि त। तर हामी कतिजनाले उहाँको त्यो भलाइ, उन्नतिको भलाइ, मलाई परमेश्वरले सबै कुरामा प्रशस्त भएको चाहनुहुन्छ भन्ने उहाँको त्यो भलाइलाई मान्छेले नबुझेको लागि हो। त्यसै कारणले गर्दाखेरि अब मैले यो कुरा कहाँबाट लिएर आएँ भन्दाखेरि परमेश्वरले चाहिँ तपाईलाई तपाईको जीवनको विभिन्न क्षेत्रमा उहाँको भलाइ देखाउन चाहनुहुन्छ, हो कि हैन? हो। अब मैले अघि भने जस्तै तपाईले सबै क्षेत्र एकैचोटि अब नबुझे तापनि तपाईले एउटा क्षेत्र लिनुहोस् हैन, एउटा क्षेत्र हो। त्यसरी हामी अब भोलिको दिनबाट बिस्तारै एउटा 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 क्षेत्र लिएर आउँछौँ। यहाँ पनि उहाँको भलाइ देखाउँछौँ, त्यहाँ पनि उहाँको भलाइ देखाउँछौँ, अर्कोमा पनि उहाँको भलाइ देखाउँछौँ है। चारैतिर उहाँको भलाइ वालछाती हाम्रो निम्ति प्रशस्त जीवन भन्छ नि त। प्रशस्तको अर्थ के हो थाहा छ? नेपालीमा लटरम्मै भन्छ, वालछाती भन्छ हैन। खाँदी खाँदी हल्लाएर पोखिने गरी, हो कि हैन? र यतिसम्म भन्नुभएको छ कि स्वर्गको झ्याल खोलेर हैन राख्ने ठाउँ नै नहुने गरी म दिनेछु, त्यसलाई भन्छ प्रशस्त जीवन। त्यसकारण यसोले भन्नुभयो त म त त्यसैको लागि आएको हेर तिमीहरूलाई, धर्म दिनु आएको होइन, कर्म दिनु आएको होइन, रीतिथिति दिनु आएको होइन, अब यो गर त्यो गर, यो नगर त्यो नगर भन्नु आएको होइन। म त आएँ तिमीहरूलाई परमेश्वरको त्यो भलाइ हो नि त है। जीवनको प्रत्येक क्षेत्रमा यति मेरो पिता भलो हुनुहुन्छ त्यो देखाउनुको लागि। र आजको लागि म लास्ट त्यहाँ भनेर एन्डिङ गरिदिन्छु। हुनु त अब तपाईँहरू 2 बजीबाट पर्खिराख्नु भएको थियो, 2 बजी 3 बजिसकेको छ। एउटा क्षेत्र किन उहाँले त्यो गर्न चाहनुहुन्छ? वाइ मैले एउटा पाएको छैन। रोमीको एक्चुअली पढौँ त हामी त्यो पढेर अन्त्य गर्नुहोस्। रोमीको 2 को 4 हेरौँ। परमेश्वर धेरै चलाक हुनुहुन्छ। मैले यो पढेर त उहाँको एउटा नयाँ ट्रिक्स पो थाहा पाएँ। उहाँको एउटा नयाँ ट्रिक्स, कस्तो ट्रिक्स रहेछ हेर्नु। यो 2 को 4 ले भन्छ
नेपालीमा पढ्दो त एकचोटि। अस्ति कतिजनाले मलाई अलिकति मैले अङ्ग्रेजीमा बाइबल पढिदिएँ भनेर अलिकति बुझ्नुमा गाह्रो भएको हो कि नेपालीमा पढ्दै राम्रो हुन्थ्यो पनि तपाईँहरूले भन्नुभयो। मैले अङ्ग्रेजीमा पढ्ने अलिकति एउटा कारण चाहिँ के हो, नेपाली बाइबल पनि राम्रो छ तर नेपालीलाई अङ्ग्रेजीले उल्था गरेको, अङ्ग्रेजीबाट नै उल्था गरेको लागि त्यहाँ कति यस्तो कुराहरू विशेष गरी हामी बाइबलको एउटा शब्दलाई केलाउने व्यक्तिहरूलाई कहिले कहिले अलिकति गाह्रो परेको लागि चाहिँ मैले अलिकति यो चलाएको हो, अन्यथा नठानिदिनु होला। यदि मैले अङ्ग्रेजी बाइबल पढेर तपाईँहरूलाई मन दुःख लागेको छ भने मलाई क्षमा गर्नु, तर पनि हामी नेपाली पनि सँगसँगै लिएर आउनेछौँ। यस, यु क्यान गो हेड। यहाँ यसरी लेखेको छ, वा परमेश्वरको, यहाँ चाहिँ दयाले भनेको छ, वा परमेश्वरको दयाले भलाइले तिमीलाई पश्चातापतिर डोर्याउँछ। के अरे? उहाँको भलाइले हामीलाई पश्चातापतिर डोर्याउँछ। परमेश्वर हामीमा अति वालछेल्ती उहाँले आफ्नो भलाइ हामीलाई देखाउनु चाहेको कारण ताकि उहाँको भलाइ देख्दा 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 चाहिँ हामी पश्चातापमा डोर्यौँ भने अथवा हामी पश्चाताप गरौँ भने, अब त्यो पश्चातापको अर्थ चाहिँ तपाईँले बुझ्नुपर्छ। अङ्ग्रेजीले रिपेन्टेन्स भन्छ। रिपेन्टेन्सको अर्थ हाम्रो विचारको परिवर्तन भनेको है हो। तपाईँले पाप गर्नु भएमा चाहिँ तपाईँलाई मन दुःख लाग्छ, तपाईँलाई खेद लाग्छ, तपाईँलाई एकदम नै तपाईँ खिन्न हुनुहुनेछ हो। त्यति बेला हामी परमेश्वरमा गएर प्रभु मलाई क्षमा गरिदिनुहोस् भन्नु चाहिँ पर्छ। हामी क्षमा माग्नुपर्छ। यो क्षमा भनेको होइन, यो पश्चाताप भनेको। पश्चातापको अर्थ चाहिँ नि विचारको परिवर्तनलाई भन्छ। उहाँले के भन्नु चाहनुभयो भन्दाखेरि म कस्तो छु, म के छु होइन, म कति मात्रामा छु, मैले तेरो बारेमा के सोच्छु भन्ने कुरा चाहिँ तँलाई बताउनुको लागि तँलाई म यति आशिष दिन्छु, यति आशिष दिन्छु, तँप्रति म यति भलो हुन्छु, अति दयालु हुन्छु, अति कृपालु हुन्छु। त्यसकारण पावलले भनेको छ यी दिनहरूमा परमेश्वरको सबभन्दा ठुलो उद्देश्य एउटै नै छ कि उहाँको अनुग्रहको सम्पत्ति के हो, उहाँ दयामा कति धनी हुनुहुन्छ, कृपा र मायामा कति प्रशस्त मात्रामा धनी हुनुहुन्छ, त्यो देखाउनुको लागि हामीलाई बोलाउनु भयो। वाउ, तपाईलाई उहाँले बोलाउनु भएको कारण ताकि हामी क्रिस्चियन हौँ, मरेर एक दिन स्वर्ग जाउँ भन्नुको लागि होइन। उहाँले हामीलाई बोलाउनु भएको कारण ताकि उहाँको पूर्ण हृदय खोलेर हामीलाई देखाउन चाहनुहुन्छ। त्यहाँ जब हामी उहाँको त्यो वाउ यस्तो भलाइलाई जब हामी देख्छौँ, हामी आफै हामी पश्चाताप गर्छौँ। उहाँप्रति त मैले यस्तो पो सोचेको थिएँ, उहाँप्रति त मैले त्यस्तो पो सोचेको थिएँ। आज परमेश्वरको कुरालाई लिएर मानिसले नाना थरीको कुरा सोचेको छन्। उहाँ त यस्तो हुनुहुन्छ, उहाँ त त्यस्तो हुनुहुन्छ, डिनोमिनेसन नै पछि परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुराको आफ्नै आफ्नै व्याख्या छ। सम्प्रदायमा आफ्नै आफ्नै व्याख्या छ, आफ्नै आफ्नै झुण्डमा आफ्नै आफ्नै व्याख्या छ, आफ्नै आफ्नै मिनिस्ट्री सेवाकाईमा आफ्नै आफ्नै व्याख्या छ। त्यसै कारण परमेश्वरले हामीलाई बोलाउनु भएको चाहिँ, मैले यहाँ भने परमेश्वर कति चलाक हुनुहुन्छ हेर्नुहोस् त। त्यहाँबाट जब परमेश्वर वाउ यस्तो असल हुनुहुन्छ भन्ने कुरा जानेको पछि तपाईँलाई कसैले पनि यो नगरे त्यो नगरे है, यो नराम्रो नगरे त्यो नराम्रो नगरे, त्यो पाप नगरे, किनभने उहाँले भन्नु भएको छ बाइबलमा दिन आउने छ तिमीलाई कसैले भन्नुपर्ने छैन यो नगर त्यो नगर। तिम्रो भित्रबाट म त्यो तिम्रो भनौँ न कठोर हृदयलाई म निकालेर फालेर म मेरो हृदय तिमीलाई दिनेछु, जुन मेरो हृदयमा मेरो भलाइले भरिएको हुन्छ। त्यहाँबाट तिमीले भित्र हृदयबाट मेरो भलाइको तिमीले अनुभव गर्नु थाल्नेछौ र तिमीले मलाई तब गएर चिन्नेछौ। जब तिमीले मलाई चिन्छौ त्यहाँबाट तिम्रो जीवनमा अनन्त जीवनको सुरु हुन्छ। त्यहाँबाट तिमीमा त्यो अनन्त जीवनको सुरु हुन्छ र त्यो अनन्त जीवन चाहिँ उहाँको कहिले नसिद्धिने भलाइ हो। And never-ending goodness of God is called the eternal life. मैले चाहिँ त्यो बुझेको छु। That's what I understood. उहाँको वचन पढेर। हालेलुया। त्यस कारण म आज तपाईलाई यो भन्न चाहन्छु कि अब बिस्तारै हामी तपाईहरुलाई अब भोलिको दिनबाट एकदम नै एउटा एउटा उहाँको भलाइको क्षेत्रहरू हुन्छ नि,
एउटा एउटा क्षेत्रलाई हामी निकाल्दै यहाँहरूको अगाडि लिएर आउनेछौँ। त्यसै कारण तपाईँले अन्तमा म यो भन्नेछु कि प्रभु येशूले यो संसारमा उहाँ विशेष गरी आउनुभएको कारण चाहिँ पिता कति भलो हुनुहुन्छ, पिता चिनाउनु आउनुभयो। परमेश्वर चिनाउनु आउनु भएन, पिता चिनाउनु आउनुभयो। पिता पिता र किन परमेश्वर भन्ने बित्तिकै पापी धर्म कर्म हुन्छ नि त, मान्छेले त्यही त गर्दै आइरहेछ। परमेश्वर भन्ने बित्तिकै धर्म कर्म, पापी धर्म कर्म, रीतिथिति, यो गर त्यो गर, यो नगर त्यो नगर नै हुन्छ कि परमेश्वर भन्ने बित्तिकै। त्यसै कारणले गर्दा उहाँले त्यो परमेश्वर हटाएर पिता चिनाउन थाल्नुभयो। पिता कस्तो हुनुहुन्छ, पिता कति भलो हुनुहुन्छ। किनभने एउटा बाउ भन्ने बित्तिकै होइन, हाकिम र बाउमा कति फरक हुन्छ भन त, होइन? हाकिम र बाउमा कति फरक हुन्छ? एउटा साउ र बाउमा कति फरक हुन्छ? साउ र बाउमा कति फरक हुन्छ? त्यही नै हो। परमेश्वर र पितामा फरक त्यही नै हो। त्यसै कारण त जब प्रभुले आफ्नो सेवाकाईको बेलामा, अब किनभने त्यति बेलाको व्यक्तिहरूले यहुदीहरूले खालि परमेश्वर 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 त यस्तो हुनुहुन्छ, यो गर्नु न त्यो गर्नु न, यो हामीले गर्यो पनि उहाँले त्यो सजाय दिनुहुन्छ, हामीले यो गर्यौँ उहाँले त्यो दण्ड दिनुहुन्छ, उहाँ त यति क्रोधित हुनुहुन्छ, उहाँ त एकदम हुन्छ नि एकदम रिसालु हुनुहुन्छ भनेर त्यस्तै प्रकारको परमेश्वर चिनेको हुनाले प्रभु येशूले उनीहरूको त्यो, किनभने जबसम्म यो यहुदीहरूले उहाँलाई त्यसरी चिने, यहुदीहरूले कहिले परमेश्वर पिताको भलाइलाई उनीहरूले बुझ्नै सकेन। तर के समय समयमा फाटाफुट्ट त्यस्ता व्यक्तिहरू निस्के जसले चाहिँ परमेश्वरको त्यो अर्को रूप चाहिँ उनीहरूले देखे, अर्को प्रेमको रूप अथवा पिताको रूप चाहिँ उनीहरूले देखे। त्यही उहाँले भन्दै जाँदाखेरि मलाई यो एउटा कुरा भन्न मन लाग्यो कि जबसम्म हामीले उहाँलाई परमेश्वरको दृष्टिमा हेर्छौँ नि, परमेश्वर भन्ने बित्तिकै पाप गर्ने बित्तिकै भनौँ क्रोध खनाउने, दण्ड दिने, श्राप दिने भन्ने प्रकारले नै हामीले परमेश्वरलाई चाहिँ त्यसरी चिनेका हुन्छौँ। जबसम्म हामीले परमेश्वरलाई परमेश्वरको रूपमा चिन्छौँ, हाम्रो सम्बन्ध चाहिँ परमेश्वर र एउटा पापी बल्ल बल्ल परमेश्वरले टिठाएर हामीलाई बचाउनु भएको र परमेश्वरलाई चाहिँ परमेश्वर भनेर मान्यो भनेदेखि चाहिँ हाम्रो गराइ के हुन्छ, एउटा कर्म र धर्म मात्रै हुन्छ। त्यो चाहिँ के भन्दा धर्म र कर्म चाहिँ के हो त, परमेश्वर एकदमै रिसाएर बस्नु भएको छ अनि हामीले चाहिँ रिझाउने काम, उहाँको त्यो रिसलाई ठन्डा पार्ने काम के। उहाँ अलिक म प्रति अलिकति दयालु हुनुहुनेछ कि यो गरिसकेपछि यो चढाइसकेपछि, यो बलि चढाएपछि, यो भनौँ न काम गरिसकेपछि कतै परमेश्वर म प्रति अलिकति उहाँ भलो भएर अलिकति मलाई दया देखाएर चाहिँ मलाई आउने विपत्तिबाट बचाउनुहुन्छ कि, ममा श्राप खनाउनु हुँदैन कि, मेरो परिवार राम्रो हुन्छ कि, त होलामा रेमा होइन कि हुन्छ कि भनेर चाहिँ हामीले गरिरहेको हुन्छ, निश्चयतामा गरिरहेको हुँदैनौँ। त्यस कारणले जबसम्म परमेश्वरलाई हामीले परमेश्वरको रूपमा चिनिरहेका हुन्छौँ, हाम्रो सबै गराइ चाहिँ कर्म र धर्म नै भइरहेको हुन्छ। भित्र हृदयबाट कर्म भन्ने बित्तिकै नै करले गरेको क्या, बाध्यताले गर्नु मन त भइरहेको हुँदैन। आज हामीले कति मानिसहरूलाई चाहिँ हो यसरी गरिरहेको व्यक्ति परमेश्वरलाई परमेश्वरको रूपमा चिनेर, पिताको रूपमा होइन परमेश्वरको रूपमा चिनेर चाहिँ उहाँप्रति जति पनि कामहरू गरिरहेको छन् नि, उनीहरूलाई हामीले सोध्यौँ भने उनीहरूले त्यही नै भन्छन्। उनीहरूलाई मलाई रमाइलो गर्न मन लाग्छ, एकदमै हुन्छ नि खुसी हुनु मन लाग्छ, अरू जस्तै फ्री हुनु मन लाग्छ, तर होइन मलाई डर लाग्छ फेरि परमेश्वर रिसाउनुहुन्छ कि भनेर उनीहरूको त्यो एउटा बाध्यता र डर हामीले उनीहरूमा देखिरहेका हुन्छौँ। तर परमेश्वरलाई हामीले पिताको रूपमा जब चिन्छौँ नि, तब गएर सबै हामीले गर्नुपर्छ त्यही कामहरू, असल कामहरू गर्नुपर्छ, गुड वर्क्सहरू गर्नुपर्छ। तर ती सबै डर र भय र बाध्यताले होइन, त्यो सबै काम अब परमेश्वरलाई रिसाउनुको निम्ति होइन, उहाँको एक्सेप्टेन्स, उहाँको स्वीकार, पितालाई अब हामी स्वीकार योग्य हुनलाई होइन। अब चाहिँ हामी भोलिबाट अझै त्यो कुरा हेर्नेछौँ, अझै हामीले कुनै विषयहरू निकाल्यो भने अझै लामो हुँदै नै जान्छ, विषय निस्किएको नै भइरहेको छ। तर पनि हामी यही नै हामी राख्न चाहन्छौँ। तर अघि मैले भने जस्तै स्वीकार योग्य हुनुको निम्ति होइन, तर उहाँमा हामी स्वीकारिसकेका छौँ र हाम्रो पिता हुनुहुन्छ भनेर खुसी साथ एकदमै आनन्दले गदगद भएर it is our response to his love भनिन्छ के। The good things, the good works that we do now
इज आवर रेस्पोन्स टु हिज लभ। हामीले जुन असल काम अहिले गर्छौँ त्यो चाहिँ के हो त? उहाँको प्रेम प्रतिको हाम्रो प्रतिक्रिया। ओके, अहिले अब गर्ने असल कामहरू चाहिँ। नत्र त के हुन्छ भन्नाले यहाँ परमेश्वर र पितामा चाहिँ के हुन्छ भन्दा परमेश्वर भन्ने बित्तिकै गर्नुपर्छ कर, पिता भन्ने बित्तिकै गर्नु मन लाग्छ। हेभ टु डु एन्ड वान्ट टु डु मा फरक छ। परमेश्वर भन्ने बित्तिकै ओ आई हेभ टु डु, म गर्नै पर्छ। पिता भन्ने बित्तिकै किन आई वान्ट टु डु, किन आई वान्ट टु डु? बिकज उहाँ यस्तो राम्रो हुनुहुन्छ, यति भलो हुनुहुन्छ, यति कृपालु हुनुहुन्छ, यति दयालु हुनुहुन्छ कि पावलले भने जस्तै उहाँको प्रेमले मलाई गलाएको छ। हिज लभ कन्स्ट्रेन्स मी, उहाँको प्रेमले मलाई अब बाध्य भन्नाले उहाँको प्रेमले नै मलाई एकदमै त्यतातिर मोहित पारेको छ भनौँ न। प्रेमले त मोहित पार्छ नि, होइन? बाध्य तुल्याएको होइन। यो राम्रो ट्रान्सलेसनमा चाहिँ उहाँको प्रेमले मलाई ती गर्नका लागि मोहित तुल्याउँछ। तर परमेश्वर भन्ने बित्तिकै मलाई बाध्यतामा आई हेभ टु डु, तर यो आई वान्ट टु डु नभएर आई हेभ टु डु, म गर्नै पर्छ। तर यता म गर्न चाहन्छु। येशूले त्यसै कारण एक दिन भन्नुभयो, हो यस्तै पितालाई चिनाउने काम गर्दाखेरि त सबभन्दा प्रभु येशू ख्रीष्टको ठुलो केदो यही शब्दले पिताले गर्दाखेरि नै भयो। अन्तमा यतिसम्म उनीहरूले निर्णय गरे कि येशूलाई मार्नका लागि नाउ अब विल हेभ टु किल हिम, उहाँलाई मार्नै पर्छ, किनभने उहाँले परमेश्वरलाई पिता भन्यो र आफूलाई चाहिँ परमेश्वरको पुत्र भन्यो। त्यो दिनदेखि हो यहुदीहरूले ठोस निर्णय गरेको येशूलाई मार्नका लागि, र अन्तमा त्यही शब्दको लागि उहाँ गएर क्रुसमा बलि चढेर मर्नुपर्ने भयो। र एक समय त यति पनि भयो, प्रभुले भनिराखेको बेलामा तपाईँले यूहन्ना 8:54 हेर्नुभयो, त्यहाँ के पाउनुहुन्छ? उहाँले एउटा कुरा यसरी भन्नुहुन्छ, मेरो पिता जसलाई तिमीहरूले तिमीहरूको परमेश्वर भन्छौ, मेरो पिता जसलाई तिमीहरूले तिमीहरूको परमेश्वर भन्छ, माई गॉड हुम यू कॉल, माई फादर हुम यू कॉल योर गॉड। येशू ख्रीष्टको मूल मुख्य उद्देश्य नै पिता चिनाउनु। किन पिता चिनाउने बित्तिकै पिता कति भलो हुनुहुन्छ। तिमीहरू संसारिक आमाबाउले त राम्रो दिन चाहन्छौ भने झन् स्वर्गीय पिताले त कति मात्रामा, तपाईँले गुगल गरेर हेर्नुहोस् त, येशू प्रभुले कति चोटि उहाँलाई पिता भनेको छ। उहाँ संसारको लागि परमेश्वर, हाम्रो लागि चाहिँ पिता हुनुहुन्छ भन्न नै येशू प्रभु आउनु भएको। एउटा असल पिता चिनाउनु, देखाउनु, बुझाउनु र एउटा असल पितालाई प्रस्तुत गर्नका लागि आउनु भएको। किनभने एकचोटि तपाईँले असल पितालाई चिन्नु भएको पछि बस तपाईको जीवनमा त्यो दिन एउटा यस्तो ठुलो स्वतन्त्रता हुनेछ। आई एम फ्री नाउ, ही इज माई फादर, म स्वतन्त्र भएँ, उहाँ त मेरो बाउ पो रहेछ। मैले चाहिने त अब उहाँ मेरो परमेश्वर, अब मैले यो गर्नु पर्यो, मैले त्यो गर्नु पर्यो, मैले त्यो गर्नु पर्यो, मैले गर्नु पर्यो। आई हेभ टु डु, म गर्नै पर्छ, प्रार्थना गर्नै पर्छ, म दिनै पर्छ, है म जानै पर्छ, म भन्नै पर्छ। त्यो चाहिँ एउटा परमेश्वर प्रतिको कर्म गरेको। तर जब हामीले पिताप्रति वाह मेरो पिता यति भलो, यति राम्रो, उहाँको प्रेमले मलाई मोहित तुल्याउँछ। आज मैले जे गरेको छु किनभने म मेरो पितालाई अति माया गर्छु, अति माया गर्छु। येशू प्रभुले भन्नुभयो, म उहाँलाई यति माया गर्छु, यति माया गर्छु कि म मेरो पिताको भनेको कुरामा म पूर्ण रूपले आफूलाई दिइहाल्छु। त्यहाँबाट जब त्यो येशूको जीवन पावलले देखे, पावलले पनि भने वाह अब म मेरो लागि जिउनु त केवल ख्रीष्ट नै हो। उहाँले मलाई यति माया गर्नुभयो कि उहाँले मेरो निम्ति आफूलाई पनि बलि चढाइदिनु भयो। हो त्यसरी अब यो चाहिँ हामी यहाँ लिएर आएर टुङ्ग्याइदिनु परेको छ। अझै यहाँसम्म हामी मतलब राख्ने छौँ। अझै पनि उहाँको भलाइलाई हामी देखाउँदै लिएर जानेछौँ तपाईँलाई भोलिबाट। तर आज सरी तपाईँहरू धेरैचोटि अब हाम्रो माझमा ब्रेक भयो। हामीले सुरुमा एकदम राम्रो, ताकि पिक्चर पनि राम्रो, साउन्ड क्वालिटी पनि राम्रो होस्, जुन हिजो हामीले एनाउन्समेन्टमा तपाईँलाई दिँदाखेरि आएको थियो त्यो हामीले ट्राई गरेको थियो, राम्रो थियो। तर त्यो डिभाइसेसहरूलाई चाहिँ नेटको कति कुराले अहिलेको यो भिडभाड नेटको एकदम ठुलो ट्राफिक ज्याम छ नेटको, त्यसले गर्दा हुन सकेन।
तर हामी भोलि अझै पनि एकदम नै राम्रो गरी नै यहाँको माझमा लिएर आउने काम गर्नेछौँ र भोलि हामी बेलुकी आउनेछौँ। कति बजी हुन्छ? 7 बजी कि 8 बजी यो दुईटामा एउटा हामी आज छलफल गरेर तपाईँलाई भन्नेछौँ। त्यो चाहिँ भोलि बिहान म तपाईँलाई जानकारी दिनेछु। सो आज हामी यतिमै नै राखौँ। हुन्छ, हामी आज यतिमा नै हामी राख्नेछौँ र तपाईँलाई त्यही अघि पास्टरजीले भन्नुभएको जस्तै प्रार्थना गर्नुभन्दा अगाडि म फेरि एकचोटि तपाईँलाई भन्न चाहन्छु कि जुन भलाइको विषयमा हामीले हेर्न गइरहेका छौँ अनि विभिन्न क्षेत्रमा परमेश्वरको विभिन्न सब्जेक्ट्सहरूमा होइन विभिन्न विषयमा परमेश्वरको भलाइ, यो ठाउँमा पनि परमेश्वरको भलाइ, त्यो पनि परमेश्वरको भलाइ भन्ने कुरा हामीले हेर्नेछौँ। तपाईँहरूले पनि भोलिसम्ममा प्रश्न हामीलाई पठाउन चाहनुहुन्छ भने पठाउन सक्नुहुन्छ, किनकि हामीमा कतिवटा प्रश्नहरू भइरहेको हुन्छ बाइबलको खण्डहरू पढ्दाखेरि। हामीले परमेश्वरको भलाइ जस्तै लागिरहेको हुँदैन हामीलाई, हामीले त्यहाँनिर परमेश्वरको भलाइ नदेखेर कुनै अर्कै कुरा देखिरहेका हुन्छौँ र त्यस्तो कुनै पनि कन्फ्युजनको अन्योलताको प्रश्नहरू छ भने, अन्योलताको पदहरू छ भनेदेखि तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। त्यसमा हामी साँच्चै परमेश्वरको आत्माको सहायताद्वारा हामी तपाईँहरूलाई स्पष्ट गर्न चाहन्छौँ। त्यसकारण प्रश्न पठाउन नहिचकिचाउनुहोस्। त्यो प्रश्नलाई सधैँ आफ्नो जीवनमा प्रश्नै बनाएर नराख्नुहोस्। तपाईँले सोध्ने यो एउटा ठुलो प्लेटफर्म हो, तपाईँले यो मञ्च हो, तपाईँले सोध्न सक्नुहुन्छ र मलाई विश्वास छ परमेश्वरले तपाईँलाई त्यो अन्योलताबाट पनि तपाईँलाई परमेश्वरले स्पष्ट पार्नुहुनेछ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ र आज यो समयलाई हामी यही नै अन्त गर्नेछौँ। धन्यवाद हामीसित तपाईँहरू जोडिनु भएको लागि हामी खुसी छौँ र हामीलाई लागेको छ हामी सक्दोभर प्रयास गर्छौँ कि अब यो लकडाउनको बेलामा मलाई थाहा छ आज जति कट भए तापनि तपाईँहरूले मान्नु भएको छैन, केही एउटा भनौँ न झ्याउ मान्नु भएको छैन। तपाईँहरू बुझ्नुहुन्छ किनभने अब यो इन्टरनेटको दुनियाँ त्यस्तै हुन्छ। तर साँच्चै नै मैले गएको दिनहरूमा पनि तपाईँहरूलाई भनेको थिएँ यो एउटा ठुलो अभियान हो। यो अभियानलाई लिएर म र पास्टर सर अगाडि बढ्न हामीलाई पनि सजिलो छैन। मतलब अब कति कुराको हामीले सोचेर नै यहाँ गर्नुपर्ने हुन्छ र हामी एउटै कुरा तपाईँहरूबाट हामी चाहेको छौँ, तपाईँले आफ्नो प्रतिक्रिया जनाउनुहोस्, तपाईँहरू हामीसित जोडिनुहोस्, एकदम नै एउटा इन्करेजमेन्टको तपाईँहरू पनि माध्यम हुनुहोस्। हामीले पनि तपाईँहरूलाई सक्दो धेरै इन्करेज गऱ्यौँ गएको दिनहरूमा पनि। तपाईँहरूको जीवनमा कतिजनाको जीवनमा त वर्षौँ पनि हामी इन्करेजमेन्टको एउटा माध्यम भयौँ भने हामीलाई पनि तपाईँहरूको इन्करेजमेन्टको खाँचो हुन्छ। कहिले कहिले हामी सँगै मिलेर कति गरिरहेको बेलामा हाम्रो माझमा कहिले कहिले अलिकति भनेको जस्तै कुराहरू नहुँदाखेरि त्यो चाहिने तपाईँहरू मेरो लागि एउटा डिस्करेज भएर बस्ने माध्यम नभएको होस्। अघि सुरुमा हामीले भन्यौँ त्यो एउटा परीक्षा तपाईँको जीवनमा आएको हो, त्यो परीक्षाद्वारा प्रभुले केही बनाउन चाहनुहुन्छ। त्यो परीक्षाले अब कसैलाई दोषाउनु त पटक्कै परमेश्वरले दिनुहुन्न, तर परमेश्वरले भन्नुहुन्छ यो परीक्षाले तेरो जीवनमा मैले ठुलो काम गर्नका लागि यो पठाएको हो ताकि यो परीक्षाद्वारा नै तिमीले बुझ्नेछौ कि तिमीमा के कस्तो कुराहरू छ र तिमीले के गर्नुपर्ने हो। त्यसले गर्दाखेरि परीक्षा नआउँदाखेरि हामी के सही एउटा गर्नुपर्ने परमेश्वरको तरिकामा हामी लागौँ, सबै कुरा ठिक हुन्छ, राम्रो हुन्छ, सुन्दर हुन्छ। अब यो लकडाउनको समयहरूमा अब सरकारले राखिदिएको आज्ञाहरूको उल्लङ्घन नगरौँ र वरिपरि साफसफाइ, आफ्नो साफसफाइको कुरा भनिएको छ त्यो हामी गर्दै जाउँ र अलिकति शारीरिक व्यायाम पनि गर्दै जाउँ र खानपिनको कुराहरूमा पनि तपाईँहरूलाई भनिएको छ तातो पानीमा अमिलोहरू निचरेर अदुवाहरू कुटेर खानु पनि त्यो राम्रो हो र एकदम गहिरो सासहरू लिनु पनि राम्रो, किनभने यसले हाम्रो फोक्सोलाई एकदम नै यसले स्वास्थ्य खुल्याउँछ। आत्मिक प्राकृतिक सबै कुरालाई हामी चलाएर, किनभने परमेश्वरले हाम्रो जीवनमा यी प्राकृतिकद्वारा पनि काम गर्नुहुन्छ हो। उहाँले एकदम अलौकिक अद्भुत कुनै कुरा नचलाएर पनि काम गर्नुहुन्छ, तर पनि परमेश्वर चाहनुहुन्छ कि हामी सबै कुरामा एउटा सन्तुलिततामा बसौँ भने। हितोप उपदेशको पुस्तकले भनेको छ परमेश्वरले सन्तुलितता मन पराउनुहुन्छ। सबै कुराको नेचुरल एन्ड स्पिरिचुअल सँगै आए पनि त्यहाँ अझ ठुलो काम हुन्छ। आत्मिक र प्राकृतिक कुरा दुईटा मिलेमा एकदम बलियो हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले अब गर्नुपर्ने कति कुराहरू त यहाँ हामीलाई निरन्तर धेरै हाम्रो बुद्धिजीवीहरूले पनि दिइराखेको छ, त्यतातिर पनि ध्यान दिनुहोस्। खालि एउटै कुरा हो, अब यो कोरोनाको कुराले चाहिँ तपाईँहरू डराएर चिन्ता गरेर नबस्नुहोस्, किनभने मैले सुनेको छु कोरोनाले भन्दा पनि कोरोनाको डरले मानिसलाई मारेको छ। अस्ति भर्खर एउटा कुरा आयो, एकजना डक्टरज्यू बित्नु भयो अरे, कोरोनाले होइन, साह्रै दुःख लाग्दो कुरो, कोरोनाको डरले बित्नु भयो अरे। डरले त्यसमा त कति डरलाग्दो काम गर्दो रहेछ।
एउटा डक्टर जस्तै व्यक्ति कता गएर डरले हो हामी सावधान हुनु पर्यो, सतर्क हुनु पर्यो, हामीले अपनाउनु पर्ने कुराहरू अपनाउनु पर्यो, लापरवाही हामी जिउनु भएन, लाइफस्टाइल सही राख्नु पर्यो, तर डराउनु भएन। त्यो डरले केही पनि हुँदैन, अन्तमा डरले हामीलाई नोक्सान पुर्याउँछ। त्यसै कारणले गर्दाखेरि यो चाहिँ तपाईँहरूलाई सानो अर्थी सल्लाह। धन्यवाद तपाईँले हाम्रो आजको यो यहाँ भागलाई हेरिदिनु भयो। आउनुहोस् हामी प्रार्थना गरौँ। दयालु प्रभु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ किनभने तपाईँ अति दयालु कृपालु हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ। तपाईँ प्रभुले हाम्रो जीवनमा राख्नुभएको योजना साधारण छैन, भारी छ। हामी सबैजना यति बेला मेरो आवाजको मुनि जतिजना बसिराखेको छन् तिनीहरूको जीवनमा तपाईँले एकदम असल राम्रो कुराहरू राख्नुभएको छ। प्रभु, म अब यही नै प्रार्थना गर्दछु, त्यो अब उद्देश्यलाई पुरा गर्नका लागि अगाडि बढ्दाखेरि हामीले बाइबलमा देखेको छौँ येशू प्रभुको जीवनमा, चेलाहरूको जीवनमा र साँच्चै नै बाइबलमा भएको त्यो अग्रजहरूको जीवनमा धेरै बाधा आए, विघ्न आए, परीक्षा आए, तर एउटा कुरा उनीहरू रोकिएन। जुन कुरा दिइएको थियो कसैलाई नदोष्याएर, नम्र भएर, प्रेमपूर्वक, सबभन्दा ठुलो कुरा चाहिँ आफूलाई एकदम नम्र तुल्याएर उनीहरूले तपाईँले दिनुभएको उद्देश्यलाई लिएर अगाडि बढेर साँच्चै आज उनीहरू हाम्रो अगाडि एउटा उदाहरणको मिसाल बनेर बसेको छन्। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो जीवन पनि त्यस्तै नै हो प्रभुजी। मेरो जीवनमा आए, साराको जीवनमा आए, अहिले हाम्रो यहाँ जतिजना हामीसित लाइफ जोडिनु भएको छ उनीहरूको जीवनमा पनि धेरै आए, तर प्रश्न एउटै छ कि त्यस्तो आएको बेलामा हामीले कस्तो व्यवहार गर्यौँ भन्ने कुरा। यदि हामीले कतै व्यवहारमा गल्ती गरेको छौँ भने प्रभु हामी क्षमा मागेर, होइन प्रभु म यसरी होइन, तपाईँले मेरो जीवनमा राख्नुभएको उद्देश्य अनुसार म फेरि खडा हुनेछु भनेर यति बेला म येशू ख्रिस्टको नाउँमा उनीहरूलाई खडा हुनुको लागि आदेश दिँदछु। खडा भएर फेरि पनि आफ्नो उद्देश्य पुरा गर्नेतिर अगाडि बढ्नका लागि म भन्दछु। प्रभु, म यही प्रार्थना गर्दछु अब लकडाउनको समयमा हामी सबैजना एकदम सतर्क भएर बस्नमा प्रभु तपाईँले सहायता दिनुहोस्। एकदम एउटा असल नागरिकको रूपमा सरकारले दिएको मापदण्डभित्र बस्नमा सहायता गर्नुहोस्। प्रभु, हामी यही प्रार्थना गर्दछौँ कि यति बेला प्रभु तपाईँ परमेश्वरले हामीलाई विशेष गरी यो निरन्तर लाइफ जाने जुन एउटा बाटो बनाइदिनु भएको छ, धन्यवाद छ प्रभु। हाम्रो डिभाइसेसहरूको लागि अझै प्रार्थना गर्छौँ, यो इन्टरनेटको लागि प्रार्थना गर्छौँ। हामी सक्दोभर राम्ररी जाने योजना बनाइराखेको छौँ, तर अब इन्टरनेटको ट्राफिक ज्याम भएको लागि तलमाथि परिराखेको छ। तापनि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ किनभने अन्तमा तपाईँले आफ्नो भनाइ तपाईँले सम्पूर्ण रूपले राखेरै छोड्नुहुनेछ। जो आशिष दिनुपर्ने धेरै छोड्नुहुनेछ किनभने तपाईँको योजनाबाट एकजना पनि वञ्चित हुने छैन। यो कुनै संजोगमा हुनु आएको होइन, यो तपाईँको दिव्य योजना हुँदैछ आज यहाँ, र तपाईँको दिव्य योजना पुरा भएर नै छोड्नेछ किनभने यो तपाईँले यो पृथ्वी नबनाउने अगाडि नै रचिसक्नु भएको तपाईँको यो भारी उद्देश्य र योजना हो। र हामी भन्छौँ प्रभु हाम्रो जीवनबाट र जतिजनाले हेरिराखेको छन्, सुनिराखेको छन्, पछि पनि हेर्नेछन्, सुन्नेछन्, उनीहरूको जीवनबाट तपाईँ भारी रूपमा महिमित हुनुहोस्। धन्यवाद, सबै कुराको लागि धन्यवाद दिन्छौँ, बिन्ती गर्छौँ ख्रिस्ट येशूको नाममा, आमेन आमेन। जय मसीह। प्रभुले धेरै धेरै आशिष दिउन्। र अब आउनुहोस्, भोलिबाट चाहिँ हामी बेलुकी नै हामी जोडिनेछौँ ताकि सबै कुरा राम्रो हुनेछ। आमेन। गड ब्लेस यु। प्रभुले यहाँलाई धेरै धेरै आशिष दिउन्।